ल नमस्ते सबैजनालाई। आजको हाम्रो टपिक छ अब त्यो एक्जेल स्केलेटन जुन मैले त्यो दिन पढाएको थिएँ त्यसैको अलिकति कन्टिन्युएसन अनि त्यसपछि म अपेन्डिकुलर स्केलेटनको बारेमा आज भन्छु तपाईहरुलाई। अनि विजयादशमीको धेरै धेरै शुभकामना तपाईहरुलाई पनि। अब यो बीचमा अब यो दशैंको कारणले गर्दाखेरि अलि भिडियो ढिलो भयो, त्यसैले तपाईहरुले यो कुराले माइन्ड नगर्दिनु होला। अब यसपछि नियमित सबै टपिकमा भिडियोहरु आउने गर्छ, त्यही कारण तपाईहरु यो कुरालाई अब फलो अप गर्नु सबैजना। अनि त्यसपछि हामीले अब तपाईहरुले एउटा काम अझै के गर्दिनु, तपाईहरुको तर्फदेखि एउटा सानो सपोर्ट चाहिँ हाम्रो च्यानललाई लाइक शेयर अनि सब्स्क्राइबहरु गरिदिनु, किनभने यही टपिकहरुमा अनि सीई को स्टुडेन्टहरुलाई हामीहरु यस्तै सबै टपिकमा भिडियोहरु एकदम चाँडैभन्दा चाँडै बनाएर तपाईहरुले हामी तपाईसम्म पुगाउँदै गर्छौं। अनि प्लिज लाइक शेयर सब्स्क्राइब गरिदिनु होला है। अब हामी पढ्न गएका छौं रिब्स। अनि रिब्स भनेको हाम्रो जुन रिब केज छ जसको भित्र हाम्रो जति पनि भाइटल अर्गन्सहरु छ त्योहरु सेभ भएर हुन्छ। अनि त्यो रिब्सको बारेमा अब हामीले मेन कुरा जान्नुपर्ने के छ, हाम्रो बडीमा कति किसिमको रिब्सहरु छ। अब सबभन्दा पहिला माथितिरको रिब्स जुन पछाडीदेखि हाम्रो जुन भर्टिब्रा हुन्छ अनि अगाडितिर स्टर्नम हुन्छ। अनि यो पछाडीदेखि अगाडिसम्म आएको सबै रिब्सहरु हुन्छ नि, द्याट इज 7 इन नम्बर, 7 का नम्बरमा हुन्छ। अनि त्यो सबैले हामी ट्रू रिब्स भन्छौं, जुन पछाडीदेखि आएर अगाडि स्टर्नममा कनेक्ट डाइरेक्ट हुन्छ। यो सबै रिब्सहरु के हुन्छ, डाइरेक्ट कनेक्ट हुन्छ स्टर्नमसँग, त्यही कारण यसको नाम छ के ट्रू रिब्स भन्छ यसलाई। त्यसपछि आउँछ हाम्रो फल्स रिब्स, जुन फर्स्टको 7 वटा हुन्छ त्यो सबै कनेक्ट हुन्छ डाइरेक्टमा। त्यसपछि आउँछ जुन फल्स रिब, त्यो योसँग डाइरेक्ट कनेक्ट नभइकन यो जुन लास्टको 7th रिब हुन्छ नि, 7th रिबमा यो तीनटै कनेक्ट भएको हुन्छ। यसरी भएर यो कनेक्ट भएर अनि यो डाइरेक्ट स्टर्नमसँग नकनेक्ट भएको कारणले यसलाई फल्स रिब भन्छ। अनि त्यसपछि आउँछ एले। अनि अब हेर्नुस्, अब यसरी हाम्रो हुन्छ कुन, यो स्टार्टिङको जुन ट्रू रिब्सहरु छ त्यो डाइरेक्ट आएर यसमा कनेक्ट भएको हुन्छ। त्यसपछिको जुन रिब्स छ यो तीनवटा रिब्स 8, 9th अनि 10th रिब, यो भनेको यो लास्ट रिबसँग कनेक्ट भएर यसमा अट्याच भएको हुन्छ, त्यही कारण त्यसलाई फल्स रिब भन्छ। अनि फ्लोटिङ भनेको के हुन्छ, जुन पछाडीदेखि हाम्रो निस्किन्छ तर अगाडि उसको केही पनि कनेक्सन हुँदैन केहीसँग, द्याट इज कल्ड फ्लोटिङ रिब्स। अब यसपछि हामी स्टार्ट गर्छौं एपेन्डिकुलर स्केलेटन। अब सबभन्दा पहिला याद राख्नु एपेन्डिकुलर, यसको मिनिङ के भयो, हाम्रो जति पनि यो हात खुट्टाको बोनहरु छ नि त्यसलाई भन्छ अपेन्डिकुलर स्केलेटन। अब लेख्दाखेरि लेखिहाल्यो हात र खुट्टा, यसको बोनहरु जति पनि हुन्छ त्यसलाई एपेन्डिकुलर भन्छ। एपेन्डेजेस भन्छ नि जुन टर्म हामी युज गर्छौं नर्मली, त्यो अपेन्डेजेस भनेको के भयो, हाम्रो जति पनि यो मोसन हामी जुन गर्छौं हातको खुट्टाको त्यो भयो एपेन्डेजेसहरु हैन, दैट इज। अब त्यसको बारेमा त्यसको सबै बोनहरुको बारेमा अब डिस्कस गर्न गइरहेका छौं हामीहरु। अनि त्यसमा सबभन्दा पहिला अब याद राख्नुपर्छ कि अब हाम्रो यतातिर भन्दा यो माथिको जुन दुईटा बोन छ नि त्यसलाई सबभन्दा पहिला डिस्कस गरौँ। यहाँ हाम्रो यस्तो स्टर्नम भयो, त्यसपछि यहाँ जुन बोन छ नि एउटा, अनि पछाडीतिर एउटा बोन हुन्छ यसो ट्रायंगुलर जस्तो, यो भयो तिमीलाई यो बिचको बोन, यसलाई भन्छ स्टर्नम। अनि योसँग जुन अट्याच भयो, अनि अब हेर्नुस् तपाईहरुको जस्तो अब यो बोन भयो हैन, हाम्रो यो बिचको ठ्याकै बोन जुन छ त्यो भयो स्टर्नम। अनि त्यो स्टर्नमसँग यहाँ जुन कनेक्टेड भएको यो बोन छ यत्रो होरिजेन्टल बोन, त्यो बोनलाई भन्छ क्ल्याभिकल बोन। अब क्ल्याभिकल बोनमा धेरै एमसीक्यूहरु छ, म तपाईहरुलाई बिस्तारै भन्दै गइहाल्छु। अनि यो क्ल्याभिकल बोनसँग पछाडी एउटा ट्रायंगुलर बोन अट्याच भएको हुन्छ, यो पोर्सनमा तपाई फिल गर्न सक्नुहुन्छ, त्यसलाई भन्छ हामी यसलाई शोल्डर ब्लेड पनि भन्छौं, यसलाई नै भन्छ स्क्यापुला। अनि एउटा एकदम इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हाम्रो यो जुन शोल्डर, यो जुन क्ल्याभिकल र स्क्यापुलाको जुन जोइन्ट छ नि त्यो हाम्रो यो पुरै बडीमा यो यहाँ मात्र कनेक्ट हुन्छ के, यो स्क्यापुला क्ल्याभिकलसँग कनेक्ट हुन्छ नि, क्ल्याभिकल आएर स्टर्नमसँग जोइन्ट हुन्छ, अरु यता बीचमा अर्को जोइन्टहरु केही पनि छैन। अनि तिनीहरुको बीचमा जुन एउटा क्याभिटी जस्तो बन्छ, म अगाडि भन्छु त्यसको बारेमा पनि, यो क्याभिटीमा हाम्रो यो ह्युमरसको हेड आएर अट्याच भएको हुन्छ। त यो दुवैको मेन अट्याचमेन्ट हाम्रो बडीसँग सोध्दा अब यो जुन हाम्रो भने नि, अनि यो बोनको आफ्नो बडीसँग केही पनि हाम्रो कनेक्सन छैन, यो कनेक्टेड भनेको हाम्रो बडीसँग यसको माध्यमले मात्र हो के कनेक्टेड। त्यही कारण यो हाम्रो बडीमा कस्तो हुन्छ भन्दाखेरि यो डाइरेक्ट हाम्रो बडीसँग नकनेक्ट भएको कारणले गर्दा हाम्रो मोसन
यो मात्रले गर्दाखेरि यतिसम्म नभइकन यतिसम्म पछाडिसम्म जान्छ। यही हो त्यसको बेनिफिट, त्यो बोनको जोइन्टको हाम्रो जुन बेनिफिट छ त्यो हो। अब यसपछि हाम्रो मेन अब याद राख्नुपर्छ, अनि यो जुन मैले भने नि क्लाभिकल स्क्यापुला, त्यसलाई ओभरअलमा भन्छ पेक्टोरल गर्डल भन्छ। अब हेर्नुहोस्, यसकै भित्र आउँछ तपाईँलाई दुईटा बोन, क्लाभिकल अनि स्क्यापुला। अब यो कस्तो भयो, यो 1 इन नम्बर भयो, यो पनि 1 इन नम्बर भयो, बोथ साइडेड, यानी कि हाम्रो जम्मा कतिवटा बोन भयो, 2 × 2 4 इन नम्बर भयो। कहिलेकाहीँ यो पनि एमसीक्यूमा सोधिदिन्छ, पेक्टोरल गर्डल जुन बोन छ त्यो कति, त्यसको नम्बर कतिवटा छ, त्यसमा कतिवटा बोन प्रेजेन्ट हुन्छ, त जम्मा 4टा बोन प्रेजेन्ट हुन्छ हाम्रो पेक्टोरल गर्डलमा। अनि त्यसपछि अब आउँछ, अब यसको बारेमा मेन एमसीक्यू सोध्ने भनेको हामीहरूको हुन्छ केमा, क्लाभिकलको एमसीक्यू सोध्छ। यो बोनलाई नै ब्युटी बोन भनेर भन्छ, किनभने हेर्नुहोस्, जस्तो यो हाम्रो अगाडिको बोन छ, यो जति ठुलो हुन्छ त्यति हाम्रो चेस्ट ब्रोड हुन्छ, त्यति नै हामी कुनै ड्रेस लगाउँदाखेरि सुहाउँछ हाम्रो बडीमा। त्यही कारण पनि यसको नाम के छ, ब्युटी बोन। एउटा एमसीक्यू यो छ। अर्को एमसीक्यू, दिस इज द फर्स्ट बोन टु ओसिफाई। हाम्रो बडीमा जुन ओसिफिकेसन मेकानिजम हुन्छ, जुन बोनहरूको ओसिफिकेसन, जस्तो त्यो आफ्नो बोन रिमोडलिङहरू भएर हुन्छ, त्यसमा सबभन्दा पहिलो ओसिफिकेसन हुने बोन क्लाभिकल हो। दिस इज द फर्स्ट बोन टु ओसिफाई। यो दुवै एमसीक्यूको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हो। अनि त्यसपछि अब आउँछ हाम्रो स्क्यापुलालाई, त्यही स्क्यापुलाको अर्को नाम जुन छ सोल्जर ब्लेड भनेर भन्छ। यसको एमसीक्यू यही हो, यसमा खासै एमसीक्यू बन्दैन। अनि एउटा चिज खालि के याद राख्नुपर्छ, जुन क्लाभिकल र स्क्यापुला जुन जोडेर यहाँ एउटा क्याभिटी जस्तो बनाउँछ, यस्तो राउन्ड क्याभिटी जस्तो बनाउँछ, जसलाई भन्छ ग्लिनोइड क्याभिटी भन्छ, जसमा हाम्रो जुन यो हातको बोन छ नि, यो माथिको बोन, अब ठ्याक्कै यो बोन, यसलाई भन्छ ह्युमरस बोन। अनि यो आएर ठ्याक्कै यसमा अट्याच भएको हुन्छ, यो क्याभिटीमा आएर यसको जुन यो हेड छ यो अट्याच भएको हुन्छ। अनि यो पनि एउटा एमसीक्यू क्वेसन बन्छ। अनि हेर्नुहोस्, अब ठ्याक्कै यो जुन बोन छ नि, यो यसरी यो बोन भयो होइन, अनि यसको जुन यो हेड हुन्छ यो स्क्यापुलाको यही ग्लेनोइड क्याभिटीमा आएर फिट भएको हुन्छ। अनि यो क्याभिटी यो एमसीक्यूमा हामीले धेरै जसो सोध्ने गर्छ, ग्लेनोइड क्याभिटीमा के कुन बोन आएर अट्याच भएको हुन्छ, अनि त्यसमा भन्नुपर्छ हेड। अनि त्यसमा पनि अप्सनहरू पनि अलिक ध्यान दिनुपर्छ। त्यहाँ एउटा सोध्छ, जस्तो ह्युमरस सोधेको छ र ह्युमरसको हेड सोधेछ, त जहिले पनि याद राख्ने यो मेन, यस्तोमा पनि झुकाउने गर्छ यिनीहरूले इन्ट्रान्सको क्वेसनहरूमा। त्यहाँ नझुकिने, ह्युमरसको यो पोर्सन, यो माथिको जुन पोर्सन छ नि, यो आएर त्यसमा अट्याच भएको हुन्छ। स्क्यापुलामा सोध्ने भनेको मेन क्वेसन यही भयो। अनि अब आऊ हामी, अब ठ्याक्कै त्यसपछिको हामी कन्टिन्युएसन गर्छौँ। त्यसपछिको बोन भन्दाखेरि हाम्रो जुन यो ह्युमरस बोन जुन भने त्यो भयो, यो हाम्रो यो माथिको बोन भयो, आर्मको बोन, यो आर्मको बोन भयो। अब यो कतिवटा नम्बर भयो, दुवैतिर छ भने 2टा नम्बरमा भयो। त्यसपछि अब ह्युमरसमा अरू सोध्नुपर्ने भनेको, अब हामीहरूको जुन ह्युमरस बोन छ, यही बोनको एउटा अर्को एमसीक्यू पनि याद राख्नुपर्छ। यसलाई नै भन्छ लाफिङ बोन भनेर यसको नाम छ होइन। यो एउटा एमसीक्यू नै भयो, लाफिङ बोन भन्छ, किनभने जब ह्युमरस बोन र यो हाम्रो जुन अग्ना बोन हुन्छ, अनि यो ठ्याक्कै मुभ गर्दाखेरि यो लाफिङ पोजिसनमा भन्छ, यो नामको लागि भन्ने हो होइन, लाफिङ बोन भनेर भन्छ। नाम खालि याद राख्नु होला। यसमा मेन जान्नुपर्ने कुरा के हुन्छ, ह्युमरस बोनमा हामीले मेन एउटा फोसा हुन्छ कि यहाँ यो बोनको पछाडितिर एउटा फोसा हुन्छ। यो फोसा जुन छ नि, यो फोसालाई भन्छ ओलिक्रानन फोसा भन्छ क्या। अनि यही फोसाभित्र यो हाम्रो जुन अग्ना हुन्छ त्यसको यो जुन हेड हुन्छ, जुन ओलिक्रानन नोच भन्छ, यो आएर यसमा फिट भएको हुन्छ क्या। अनि यो कुरा, अनि यसैको ठ्याक्कै पछाडितिर यहाँ यो हुन्छ कोर्नोइड फोसा भन्छ यसलाई, कोर्नोइड फोसा। त याद राख्नुपर्ने के, ह्युमरसमा 2टा फोसा भयो, ओलिक्रानन फोसा अनि कोर्नोइड फोसा। अनि यही ह्युमरस बोन जब हामी यसरी प्लेस गर्छौँ, यसको हेड हामीतिर आउँछ, यसरी प्लेस गर्छौँ, त याद राख्ने यो जुन चुच्चो निस्केको हुन्छ, त एउटा अझै अब 2टा कुरा याद राख्ने, यसमा हुन्छ मेडियल इपिकन्डाइल भनेर र एउटा
ल्याटरल इपिकन्डाइल भनेर भन्छ। यो दुईटा हुन्छ मिडियल र ल्याटरल इपिकन्डाइल भनेर। र यो जुन पुरै पोर्सन हुन्छ यो जम्मै पोर्सन भयो यो ओभरअलमा, यसलाई हामी ट्रकिया भन्ने। ह्युमरसमा सोध्ने भनेको मेन क्वेसनहरू अब यही भयो। फर्स्ट क्वेसन मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको यसलाई लाफिङ बोन भन्ने भयो होइन। त्यसपछि यसको भित्र दुईटा फोसा याद राख्ने, ओलिक्राइनल र कोर्नोइड फोसा याद राख्ने। त्यसपछि यसमा दुईटा इपिकन्डाइल र ल्याटरल इपिकन्डाइल। इपिकन्डाइल यिनीहरू भनेको जस्ट नर्मल यो प्रोजेक्सन जस्तो निस्केको पार्ट छ नि त्यसलाई कन्डाइल भन्छ, इपिकन्डाइल भनेर भन्छ, त्यसरी याद राख्ने। अनि यो ओभरअलमा जुन यो ग्रुप जस्तो बनाएको छ जसमा यो बोन आएर यो ठ्याक्कै यसमा जुन मुभ गर्ने यसरी जुन मुभ गर्छ त्यसलाई भन्छ, यो पोर्सनलाई भन्छ ट्रकिया। पछि यो बोन सक्यो, त्यसपछिको आउँछ हाम्रो यो अर्को बोन। अब यो फोर आर्ममा हुन्छ हाम्रो। फोर आर्ममा याद राख्ने दुईटा बोन, एउटा बोन भयो रेडियस, अर्को बोन हुन्छ अल्ना। अब यो दुईटाको बोनको बारेमा अलिअलि हामी डिस्कस गरौँ। अब सबभन्दा मेन अब ह्युमरस बोन सकिसकेपछि यो दुईटा बोन भयो, यो भयो अल्ना, यो भयो रेडियस। यसमा कस्तो हुन्छ एउटा यो नोच जस्तो मैले जुन भने ओलिक्राइनल नोच भनेर भन्छ, यो हुन्छ जुन ह्युमरसको ओलिक्राइनल फोसामा फिट हुन्छ। अनि यो बोन भनेको रेडियस हुन्छ। अब यसमा कसरी अब यो बुझ्ने लागि रेडियस बोन भनेको यो यस्तो सर्कुलर यसमा एउटा पोजिसन हुन्छ अनि यो ठ्याक्कै यो यसको यहाँ यसरी फिट भएको हुन्छ, यो दुवै रेडियस र अल्ना। अब यसको नम्बरमा यो भयो 1 इन नम्बर, यो पनि 1, दुवै साइडमा गरेर 2 इन नम्बर भयो। अब त्यसपछि हामीले मेन अब एमसीक्यू सोध्ने भनेको के हुन्छ भन्दाखेरि अल्नामा के हुन्छ, एउटा भयो सिग्मोइड नोच भनेर भन्छ र अर्को त्यही ओलिक्राइनल नोच भनेर हुन्छ। अब मेन यसको एमसीक्यू भनेको यति नै हो। सबभन्दा मेन याद राख्नुपर्छ यो नाम एकदमै एमसीक्यू मेन भयो होइन। एउटा सिग्मोइड नोच भनेर पनि हुन्छ। अब त्यसपछि रेडियस अल्ना, त्यसपछि हामी आउँछौँ अब हेर्नु सबभन्दा मैले भने नि जुन मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको कार्पल बोन भयो। अब यो कतिवटा नम्बरमा हुन्छ ठ्याक्कै यो हाम्रो हात हेर्नु होइन, जहाँ घडी लाउँछौँ नि हामी ठ्याक्कै यो पोर्सनमा, ल म यहाँ मजाले कोडेर नै देखाइदिन्छु। यो जुन ठ्याक्कै पोर्सन भयो अनि यो पोर्सनमा जुन बोन हुन्छ कार्पल बोन यो हुन्छ 18 नम्बर हुन्छ, हरेक साइडमा दुवै साइडमा 8 बोन। अब यो दुईटा रोमा अरेन्ज भएको हुन्छ, यसरी अरेन्ज भएको हुन्छ। प्रोक्सिमलमा कति हुन्छ, प्रोक्सिमलमा भयो यो 4टा बोन अनि डिस्टलमा भयो यो 4टा। यो भनेको निमोनिक्स हो, एकदम फेमसै निमोनिक्स हो, तपाईँले जहाँ पनि यो सुन्न पाउनुहुन्छ। अनि त्यसपछि प्रोक्सिमल बोन भनेको हाम्रो यता प्रोक्सिमल भनेको कस्तो हुन्छ भन्दाखेरि हाम्रो बडीतिरको जुन बोन हुन्छ नि त्यसलाई भन्छ प्रोक्सिमल बोन। त यो भनेको सी लुक्स टु प्रिटी, यो 4टा म नाम लेखिदिन्छु। यो जुन बोन हुन्छ त्यो हाम्रो प्रोक्सिमल बोनमा आउँछ। अनि त्यसपछि डिस्टल भनेको यसपछिको जुन हाम्रो बडीभन्दा ठ्याक्कै यतातिर कनेक्टेड भएको प्रोक्सिमल भन्ने, अनि ठ्याक्कै त्यसको पछाडिको मतलब उतातिर भनेर कनेक्ट भएको छ त्यो ट्राई टु क्याच अरे। अब यो सबै बोनको नामहरू चाहिन्छ अनि यसको नामहरू नै सोधिन्छ, विच अफ दि फलोइङ इज द कार्पल बोन भनेर। अनि त्यसपछि अब त्यो बोनहरूको म नाम लेख्न गइरहेको छु। अब यो बोनहरूको ठ्याक्कै तपाईँको नाम लेख्नुहोस्। अनि अब हेर्नुहोस् यो ठ्याक्कै सी लुक्स टु प्रिटीको ठ्याक्कै भयो एस्काफर्ड बोन भनेर भन्छ, ल्युनेट बोन भनेर भन्छ, ट्राइक्वेक्रम बोन भनेर भन्छ र पिसी फर्म। अनि यसको एउटा एमसीक्यू सानो एमसीक्यू छ, यो बोन भनेको सेसामोइड बोन हुन्छ। यो पनि एउटा एमसीक्यू यहाँ हुन जान्छ। अनि हेर्नु जुन सेसामोइड बोन मैले भने नि त्यो बोन भनेको कस्तो बोन हुन्छ, जस्तो नर्मली हाम्रो बोन कसरी बन्छ भन्दाखेरि जुन कार्टिलेज हुन्छ त्यसमा आएर क्याल्सियम डिपोजिट भएर त्यो बोन बन्ने भएको त्यो ओरिजिनल बोन मेन बोन भयो। यसमा के हुन्छ हाम्रो बडीको टेन्डनहरूमा आएर
क्याल्सियम यसमा आएर डिपोजिट भइहाल्छ, त्यसलाई भन्छ सेसामोइड बोन। अनि यस्तो बोन भनेको हाम्रो बडीमा एउटा भयो पटेगा, अर्को भयो पिसिफर्म। अब यो दुईटा नाम याद राख्नु होला, यो दुवै भनेको सेसामोइड बोन भन्छ। अनि इक्जाममा सोध्ने भनेको यो क्वेसन नै हुन्छ, सिधा क्वेसन सोधिदिन्छ विच अफ द फलोइङ इज द सेसामोइड बोन भनेर, अनि नेमहरू दिएको हुन्छ। त्यो याद राख्ने कि पटेगा र पिसिफर्म भनेको सेसामोइड बोन भयो। अनि त्यसपछि एउटा सानो एमसीक्यू मैले यहाँ जोडिदिएको। अनि त्यसपछि अब ट्राई टु क्याचहरू जुन अघिको निमोनिक्स थियो त्यसमा याद राख्नु ट्रापेजोइड भनेर, ट्रापेजियम भनेर, त्यसपछि रुक्नु मजाले म हेरिदिन्छु बरु। ट्रापेजियम, ट्रापेजोइड, ट्राई टु क्याच हर भनेको थियो नि। अनि त्यसपछि क्यापिटेट भनेर, अनि ह्यामेट। अनि यो सबै नाम तपाईहरुले गाह्रो लाग्न सक्छ सुन्नमा, तर अब के गर्ने, यो याद राख्नै पर्छ यो सबै नाम, किनभने यो सोध्ने क्वेसन भयो तपाईहरुले। अनि त्यसपछि अब आउँछ हामीलाई कार्पल बोन, पछि आउँछ मेटाकार्पल बोन्स भनेर हुन्छ। अब यिनीहरूको अरू केही पनि चाहिँदैन, मेन याद राख्नुपर्छ नम्बरहरू। अब यो ठ्याक्कै हाम्रो जुन यो माथिको छ नि बोनहरू, यहाँको जुन बोनहरू ठ्याक्कै यो 5 वटा, यो 1 2 3 4 5, यो भनेको मेटाकार्पल बोन भयो, 5 इन नम्बर भयो। अब दुवै हातमा गर्दाखेरि 10 वटा बोन भयो। यसको मेन याद राख्नुपर्छ हामीले नम्बर ठ्याक्कै। त्यसपछि आउँछ अब यसपछिको मेन, अब सोध्छ मेन अघि क्वेसन कस्तो भन्दाखेरि हाम्रो फ्यालेन्जेसहरू। अब यो यहाँसम्मको बोन भइसक्यो, त्यसपछि यता यो माथि माथिको बोनहरू भयो, त्यो याद राख्नुपर्छ। अब हेर्नु यसको के हुन्छ, एउटा याद राख्नुपर्छ फ्यालेन्जेसको फ्यालेन्जियल फर्मुला भनेर सोध्ने गर्छ। अब हेर्नु यहाँ जब हामी काउन्ट गर्छौँ नि, त यो यहाँ 3टा बोन हुन्छ, यसमा पनि 3टा बोन भयो, 3 वटा 3 वटा, र यहाँ 2टा मात्र हुन्छ के। त यसको फर्मुला बन्न जान्छ 2 3, यसरी बन्न जान्छ। अनि यो सबै जोड्यो भने 14 वटा हुन्छ, दुवै हात मिलाएर 28 वटा बोन भयो। अनि यो यसरी नै इक्जाममा सोधिदिन्छ। इक्जाममा कसरी दिन्छ, फ्यालेन्जियल फर्मुला भनेर लेखिदिन्छ, अनि अप्सनमा दिइहाल्छ तपाईलाई, यसरी अप्सन हालिदिन्छ हैन। त्यसपछि 2 2 3 3 त्यसरी हालिदिन्छ हैन। अनि त्यसमा याद राख्ने हाम्रो जुन मेन थम्ब छ त्यसमा 2टा बोन भयो, बाद बाँकी यो सबैमा 3 3 वटा बोन हुन्छ। अनि यसरी नै तपाईलाई अब यो माथिको हाम्रो माथिको ह्याङको यहाँ माथिको मैले जुन भने थिए अघि, यो भयो ह्युमरस, त्यसपछि आउँछ रेडियस बोन, त्यसपछि अल्ना बोन भयो, त्यसपछि यहाँ भयो कार्पल बोन, त्यसपछि मेटाकार्पल बोन, त्यसपछि फ्यालेन्जेसहरू भयो। यो सबै भयो तपाईको हातको बोनहरू। अब हामी आउँछौँ खुट्टातिर हाम्रो यो। र त्यसमा एउटा चिज, अब सबभन्दा पहिला खुट्टा नै स्टार्ट गर्नुभन्दा पहिला एउटा याद राख्नुपर्छ हामीलाई पेल्भिक गड्यल भनेर। जसरी अघि पेक्टोरल गड्यल भनेको थिए, त्यस्तै अब आउँछ हामीलाई पेल्भिक गड्यल भनेर। अब यसमा कुन कुन बोन एसोसिएटेड हुन्छ त्यो याद राख्नुपर्छ। अब हेर्नुहोस् हाम्रो यहाँ भयो अब पेल्भिक गड्यलको बारेमा हामी भनौँ। पेल्भिक गड्यल भनेको हाम्रो ठ्याक्कै यो जुन ढाडीनिर जुन बोन हुन्छ ठ्याक्कै, द्याट इज कल्ड पेल्भिक गड्यल। अब यसमा कुन कुन बोन एसोसिएटेड हुन्छ मेन कुरा त्यहाँ याद राख्नु पर्यो। सबभन्दा पहिला जुन हामीले पहिलाको भिडियोमा पढेको थियौँ भर्टिब्राको जुन लास्टको थियो नि बोनहरू, स्याक्रम अनि कसिक्स भनेर, त्यो पछाडितिर एसोसिएटेड हुन्छ। अनि त्यसपछि आउँछ अर्को बोनहरू, जसलाई हामी भन्छ, एउटा टर्म याद राख्नु होला, अस इनोमिनेट भनेर भन्छ। अस इनोमिनेट भनेको एक साइडको जुन बोन हुन्छ, यतातिरको ठ्याक्कै एक साइडको जुन बोन भयो एसोसिएटेड, त्यसलाई भन्छ। यसमा 3टा बोनको फ्युजन भएर बनेको हुन्छ। त्यो बोन 3टा भयो, तपाईलाई एउटा इलियम भन्छ, यो फ्यान सेपेड अघि हुन्छ थोरै, त्यसपछि एउटा हुन्छ इस्चियम, अनि एउटा हुन्छ प्युबिस। अब हेर्नुहोस् प्युबिस भनेको ठ्याक्कै हाम्रो जहाँ हामी बेल्ट लगाउँदाखेरि जुन बकल हुन्छ नि अगाडिको, जुन बकल जुन ठाउँमा आएर बस्छ त्यो भयो यो प्युबिस रिजन ठ्याक्कै, प्युबिस बोन। इस्चियम भनेको जुन बोनमाथि हामी बस्छौँ ठ्याक्कै, जुन इस्चियल ट्युबरोसिटी भनेर भन्छ, ट्युबरोसिटी भनेर भन्छ। यसमाथि नै हामी जब पनि कुनै चेयरमा बस्दाखेरि ठ्याक्कै बस्छौँ, अनि यही बोनमाथि हामी बसेको हुन्छौँ के।
अनि यो पनि एउटा एमसीक्यूमा आउन सक्छ क्वेसन चाहिँ हामी कुन बोनमाथि ठ्याक्कै बस्छौँ जहाँ हाम्रो पुरै बडीको ग्राभिटीको ठ्याक्कै जुन प्रेसर जुन हुन्छ त्यो बोनले डिस्ट्रिब्युट गर्छ त्यो भनेको स्टियल ट्युबरसिटी भयो। अनि एउटा बोन भयो इलियम, यो सबभन्दा ठुलो बोन हुन्छ। अनि अस इनोमिनेटमा तीनटा बोन, यो तीनटै कम्बाइन भएर एउटा बोन भनेर भन्छ। यतातिरको इलियम, इस्चियम अनि प्युबिस, यतातिर पनि इलियम, इस्चियम, प्युबिस। त्यसपछि पछाडिको बोन भनेको यो सैक्रम भयो अनि यो कसिक्स भयो। अनि यो सबै मिलेर बनेको हुन्छ हाम्रो यो पुरै पेल्भिक गर्डलहरू। अब यसैको अब हामी अब भन्दाखेरि याद राख्ने के, अब पेल्भिक गर्डलमा ठ्याक्कै कतिवटा बोन भयो, जम्मा 1/2 दुईटा बोन भयो। किन त्यो इलियम, इस्चियम, प्युबिस भनेको एउटा बोन भयो, त्यसको यो तीनटा पार्ट तीनटै मिलेर बनेको हुन्छ, त्यही कारण त्यसलाई 1 इन नम्बर भनेर भन्छ। अनि दुवै साइडको भएर 2 इन नम्बर भयो। अनि यही पेल्भिक गर्डलमा ठ्याक्कै अब त्यसमा जुन त्यहाँ एउटा एसिटाबुलम भनेर थियो हैन, त्यो बोन बनेर जुन बाहिरतिरको जुन निस्केको थियो, यसमै हाम्रो यहाँ आउँछ अब हाम्रो बडीको सबभन्दा स्ट्रङ्गेस्ट बोन, द्याट इज फिमर बोन। यो बोन भयो, दिस इज फिमर बोन। यो बोनको एउटा सबभन्दा खासियत के हुन्छ, यो बोन भनेको जुन रोड बनाउने त्यो कङ्क्रिट भन्दैन बाटोको, त्योभन्दा पनि स्ट्रङ बोन हुन्छ। यसले मान्छे मार्यो भने बस यत्तिकै मान्छे मरिदिन्छ क्या, त्यति स्ट्रङ बोन हो यो हाम्रो बडीको हैन। अनि यही जुन यसको यो हेड हुन्छ त्यो आएर त्यही एसिटाबुलम जुन एउटा त्यो अघिको जुन पेल्भिक गर्डल थियो नि, अनि यहाँ जुन एउटा ग्याप जस्तो एसिटाबुलम बनेको थियो त्यो सबै मिलेर त्यसमा यो हेड आएर फिट भएको हुन्छ हाम्रो हेड अफ फिमर। अब हामी अब यही बोनको बारेमा डिस्कस गर्छौँ, अलिकति सानो डिस्कसन। अब हाम्रो बडीको फिमर बोन, यो भनेको फिमर बोन भयो। अब फिमरलाई अब यो भनेको स्ट्रङ्गेस्ट बोन पनि हो, अब लङ्गेस्ट पनि भन्न मिल्छ यसलाई। अनि 2 इन नम्बर भयो, दुवै साइडमा एउटा बोन हुन्छ। अनि त्यसपछि अब यो फिमर बोनसँगै अब एसोसिएटेड हाम्रो त्यसपछिको कन्टिन्युएसनमा आउँछ। अब हेर्नु यहाँ ठ्याक्कै एउटा चिज हेर्नु, यो रिजन यतिको, दिस इज द पोर्सन जहाँ हाम्रो अर्को जुन सेसामोइड भने थिए द्याट इज पटेलर बोन। यो बोन आएर यसमा यसरी बसेको हुन्छ। यो केही पोर्सन यसमा पनि हुन्छ, केही पोर्सन यसको तलको जुन टिबियाहरू हुन्छ, फिबुला हुन्छ, त्यसमा पनि एसोसिएटेड भएको हुन्छ। त्यसपछि अब हाम्रो जुन टिबिया बोन छ त्यो भनेको यो बोन भयो। अनि ठ्याक्कै यसमा यसरी गोलो भएर यो पटेलाको बोन, पटेलर बोन जुन भन्छ सेसामोइड बोन, त्यो आएर यहाँ बसेको हुन्छ हाम्रो। अनि त्यसपछि अब यसपछिको अब मेन अब टिबियामा अनि कुनै पनि कुरा याद राख्ने म्याक्सिमम जुन यस्तो जस्तो टिबिया भन्छ चाहे केही पनि। अनि एउटा दिमाग लगाउने इन्ट्रान्समा एउटा क्वेसनमा के, जस्तो कुनै पनि चिजमा ट्युबरसिटी भनेर सोध्छ, समथिङ केही स्टियल ट्युबरसिटी चाहे टिबिया ट्युबरसिटी त्यस्तो टाइपको केही सोध्यो, इक्जाममा आएन भने यो जहिले पनि जुन बोन सोधेको हुन्छ नि, जुन यहाँ बोन हुन्छ त्यही अप्सनमा हुन्छ, त्यहीमा हुन्छ कि। ट्युबरसिटी भनेको कुनै पनि बोनमा जुन निस्केको भागहरू हुन्छ नि, यस्तो निस्केको अघि एलिभेटेड पोर्सनहरू, त्यस्तो पोर्सनलाई ट्युबरसिटी भन्छ कि। कहिले पनि यो चिज अलिकति ध्यान दिने त्यहाँ। अब यो भनेको अघि सानो दिमाग लगाएको मात्र कुरा हो, त्यस्तो यो कुनै ठुलो कुनै निन्जा टेक्निक मैले भनिनँ तपाईँहरूले, तर सानो अलिकति दिमाग लगाउनु होला त्यहाँ। त्यसपछि आउँछ फिबुला बोन भन्छ। अब यो बोन भनेको खालि नामको लागि हाम्रो बडीमा यो बोन छ, काम भनेको त्यस्तो खासै केही पनि होइन। यसलाई भन्छ थिनेस्ट बोन। हाम्रो बडीमा एउटा यो बोन एउटा यस्तो बोन छ जसको फ्र्याक्चर भए पनि, कुनै एक्सिडेन्ट भयो, ट्राफिक एक्सिडेन्टहरू भयो, यो फ्र्याक्चर भएको छ भने पनि धेरै जसो केसमा यसलाई रिपेयर गर्नै पर्दैन, यो आफै गएर जुटिदिन्छ क्या। त यसको याद राख्ने, अब यसको एमसीक्यू भन्दाखेरि मेन कुरा याद राख्ने के, यो भनेको थिनेस्ट बोन हो, सबभन्दा पातलो बोन हुन्छ। अब हेर्दाखेरि हामी यो बोन हेरौँ, यो सबभन्दा थिनेस्ट। अब कहाँ हाम्रो बडीको यस्तो बोनहरू हेर्नु, यति हेभी बोनहरूमा यो भनेको सबभन्दा थिनेस्ट बोन भयो। अनि त्यसपछि आउँछ फिबुला बोन भयो। यो भनेको ठ्याक्कै जस्तो कुनै मान्छे बनाउँदाखेरि तपाईँ होइन, ठ्याक्कै एउटा जस्तो यो मान्छे छ, यो भयो यहाँ पेल्भिक गर्डल भयो। अनि त्यसपछिको जुन यसरी खुट्टा मैले बनाउँछु कुनै मान्छेको,
अनि यो ठ्याक्कै यो माथिको यतिसम्म आयो फिमर, त्यसपछि यहाँ हुन्छ पटेला बोन, त्यसपछिको आउँछ यतातिर टिबिया फिबुला, अनि त्यसपछि अब त्यसको तलको कन्टिन्युएसन अब म डिस्कस गर्न गइरहेको छु। त्यसपछि हामी याद राख्नु पर्यो अब यतातिर आउँछ टार्सल बोन। जसरी हामी अघिको यो कार्पल बोन भने थिए त्यस्तै खुट्टामा एङ्कल रिजनमा जुन बोनहरू छ त्यसलाई भन्छ टार्सल बोन। सानो सानो बोनहरू छ। अब यो सानो सानो नाम खालि सानो सानो बोन भन्छ, हुन धेरै ठुलो ठुलो यसको नामहरू छ, जे पाए त्यही नामहरू। मैले एउटा सानो निमोनिक्स जस्तो बनाइदिएछु यहाँ, टाइगर क्युब्स निड MILC मिल्क भनेर होइन, टाइगर क्युब्स निड मिल्क। अब यसको याद राख्ने नामहरू, अब फर्स्ट रोमा हुन्छ ट्यागस अनि क्याल्केनियम बोन भन्ने, सेकेन्डमा हुन्छ नेभिकुलर बोन, त्यसपछि MILC। अब यो नामहरू याद राख्ने, मिडल क्युनिफर्म, इन्टरमिडिएट क्युनिफर्म, ल्याटरल क्युनिफर्म अनि क्युबेट भनेर, यो सबैको नामहरू यो निमोनिक्स वाइज याद राख्नु होला। अनि अघिको एउटा कुरा याद राख्नु होला कि अब हेर्नु ठ्याक्कै यो जुन बोनहरूको मैले नामहरू भने थिएँ, अब त्यो बोनहरू यहाँ पिक्चर वाइज हेर्नु, ठ्याक्कै खुट्टामा यो जुन हाम्रो एङ्कर रिजन हुन्छ नि, अनि त्यसपछि यहाँको बोनहरू छ ठ्याक्कै यो पोर्सनमा, त्यही यो माथिको दुईटा ट्यागस अनि क्याल्केनियम यो फर्स्ट रोमा हुन्छ, त्यसपछि नेभिकुलर एउटा छुट्टै आफै बनेर बसेको हुन्छ, त्यसपछिको यो तीनटा बोन भयो, यो चारटा बोन भयो MILC भनेर, मिडल क्युनिफर्म, इन्टरमिडिएट क्युनिफर्म, ल्याटरल अनि क्युबेट भनेर, यो चारटा बोन हुन्छ। अनि यो बोनहरूको सबभन्दा मेन सोध्ने भनेको नेमहरू सोध्छ। अनि यस्तो हुन्छ कतिजना कन्फ्युज हुन्छ कार्पल बोन र टार्सल बोनको नेमहरूमा, त्यो कन्फ्युज नहुने। त्यसको निमोनिक्समा थियो, त्यो निमोनिक्स वाइज त्यसलाई याद राख्ने अनि यसलाई आफ्नो निमोनिक्स वाइज याद राख्ने। अनि एउटा सानो कुरा, अघिको जुन मैले अघि भनेको थिएँ नि, त्यो फिमर बोन, टिबिया बोन, यिनीहरू जुन मैले भनेको थिएँ नि, अनि याद राख्नु होला फिमरमा एउटा ट्रोक्यान्टर भनेर हुन्छ, यो पनि कहिलेकाहीँ सोध्ने गर्छ क्या, यो एउटा ग्रेटर ट्रोक्यान्टर भनेर हुन्छ अनि लेसर ट्रोक्यान्टर भनेर, यो कहिलेकाहीँ MCQ मा आउन सक्छ, त्यस्तो फिक्स त होइन तर सोध्ने गर्छ। अब हेर्नु ठ्याक्कै अब यो जुन फिमर बोन भयो त्यसमा यो माथिकोलाई भन्छ ग्रेटर ट्रोक्यान्टर, यो पनि जस्तो ट्युबरसिटीहरू भन्छ नि अलि एलिभेटेड पार्ट, यो पनि त्यस्तै टाइपको पार्ट भयो। नेमहरू याद राख्नु होला, ट्रोक्यान्टर भनेर हुन्छ र यो यतातिरको भयो लेसर ट्रोक्यान्टर। त्यस्तै एउटा टिबियामा यसको अब एउटा नाम खालि याद राखिहाल्नु, निमियल क्रेस्ट भनेर हुन्छ, यो एउटा MCQ क्वेसन हो, यो अरू कहिलेकाहीँ सोध्ने गर्छ। सो अब यो त्यति खासै इम्पोर्टेन्ट त होइन तर कहिलेकाहीँ सोध्ने क्वेसन भएर मैले थोरै भनिदिएको यहाँ। अनि त्यसपछि आउँछ हाम्रो मेटाटार्सल बोन। जसरी अघि मैले मेटाकार्पल्स भने थिएँ, यसको पनि ठ्याक्कै हाम्रो खुट्टामा 5वटा हुन्छ, दुवै खुट्टा मिलाएर 10वटा बोन बन्न जान्छ यो बोन। अनि यसको पनि अब त्यही नम्बर मात्र मेन चाहिन्छ। अब कहिलेकाहीँ कन्फ्युज हुन्छ कि कार्पल बोन भनेको याद राख्ने जहिले पनि हातको बोन भयो, अनि टार्सल बोन भनेको खुट्टाको बोन हुन्छ, यो याद राख्नु होला। कतिजना कन्फ्युज हुन्छ यहाँ पनि, यो ध्यान दिनु पर्यो। अनि त्यसपछि आउँछ हाम्रो अब खुट्टाको फ्यालेन्जेसहरू हुन्छ, यो पनि ठ्याक्कै त्यस्तै हो, यसको पनि फर्मुला त्यस्तै हुन्छ। हाम्रो जुन फर्स्ट टो हुन्छ त्यसमा 2टा, त्यसपछि 3 3 3, अनि जसरी थम्बमा थियो त्यस्तै खुट्टाको पनि हुन्छ। हाम्रो फ्यालेन्जेसहरूको नम्बरहरू योहरू सबै भयो। अनि हाम्रो जुन जति पनि बोनहरू थियो, स्केलेटल सिस्टम थियो, त्यो सबैको कन्टिन्युएसन त्यो त्यही सक्यो सबै। अनि यो अर्को भिडियोमा कन्टिन्युएसन। अनि तपाईँहरू यति लास्टसम्म सुनिदिनु भएछ, त्यही कारण म 2-3वटा अझै कुरा पनि यहाँ जोडिदिन चाहन्छु। एउटा क्वेसन धेरै जसो कहिलेकाहीँ सोध्ने हुन्छ फोरामेन म्याग्नम भनेर। हाम्रो स्कल बोन जुन हुन्छ, स्कल बोनमा एउटा एकदम ठुलो ओपनिङ हुन्छ यहाँ पछाडितिर, जुन जहाँदेखि स्पाइनल कर्ड पास भएको हुन्छ, त्यो भनेको फोरामेन म्याग्नमको ओपनिङ हुन्छ। यो खालि नाम याद राख्नु होला, फोरामेन म्याग्नम स्कल बोनमा हुन्छ भनेर, यो एउटा चिज याद राख्नु होला। अनि त्यसपछि एउटा अब मसल्सहरूको जस्तो कहिलेकाहीँ सोध्ने गर्छ हाम्रो बडीको कस्तो कस्तो मसल्सहरू प्रेजेन्ट हुन्छ। अनि याद राख्नु होला लङ्गेस्ट मसल भनेको सार्टोरियस मसल हुन्छ। सार्टोरियस मसल भनेको हाम्रो यो खुट्टामा पाइन्छ, लेगमा पाइन्छ। अनि त्यसपछि लार्जेस्ट मसल भनेको ग्लुटस म्याक्सिमस, हाम्रो जुन बटक हुन्छ नि, बटक 2टा, त्यसमा लार्जेस्ट मसल जुन हुन्छ नि त्यो भनेको ग्लुटस म्याक्सिमस मसल हुन्छ यहाँ पछाडितिर, यसो पुरै पात जस्तो हुन्छ, एकदम लार्जेस्ट हुन्छ सेपमा।
त्यसपछि अब स्ट्रङ्गेस्ट मसल भनेको हाम्रो यो मेसेटर मसल हुन्छ नि, जुन यो लोअर जमा यहाँ मेसेटर मसल छ, त्यो भनेको एकदम स्ट्रङ्गेस्ट मसल हो। त्यसपछि अब जुन हाम्रो बडीको जुन मुभमेन्टहरू हुन्छ, हाम्रो बडीको जुन मुभमेन्ट जति पनि किसिमको हामी बडीको मोसनहरू गर्छौँ त्यसको स्टडीलाई काइनेसियोलोजी, यो पनि अब एमसीक्यू क्वेसन जस्तै हो, यसमा अझै त केही पनि चाहिने खासै हुँदैन। अनि अब एउटा नर्मल कुरालाई याद राख्दाखेरि हाम्रो बडीमा अब त्यही तपाईँले थाहा भएकै कुरा हो, क्याल्सियम एन्ड म्याग्नेसियम मोस्ट इम्पोर्टेन्ट हाम्रो जति पनि मसलको कन्ट्र्याक्सन रिल्याक्सेसनहरूमा एकदम इम्पोर्टेन्ट हुन्छ। अनि यहीको साथ हाम्रो आजको टपिकहरू लगभग सकियो। स्केलेटल सिस्टममा यति नै हुन्छ। अनि अब तपाईँले यो सम्बन्धी केही पनि त्यस्तो क्वेसनहरू चाहे केही पनि त्यस्तो क्वेरीहरू भयो भने तपाईँ कमेन्ट सेक्सनमा प्लिज तपाईँहरू क्वेसन राखिदिनु, म त्यसको एन्सरहरू दिइहाल्छु। अनि अरू पनि कुनै टपिक मसँग पढ्न तपाईँहरूले इनकेस इच्छा भयो भने कमेन्ट सेक्सनमा लेखिदिनुहोस्, म त्यो टपिक तपाईँले एकदम चाँडै म भिडियो त्यस चिजको अपलोड गरिदिउँला। अनि प्लिज हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क यू।